हेलो नमस्कार शेयरको प्रयोग च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म तपाईँलाई फन्डामेन्टल स्ट्रङ कम्पनी गत वर्षदेखि अहिलेसम्म ग्रोथमा रहेका कम्पनीहरू हामीले चाहिँ नेप्से अल्फाको माध्यमबाट कसरी सजिलैसँग चाहिँ छान्न सकिन्छ होइन। नेप्से अल्फाले हामीलाई चाहिँ फ्रीमा दिइरहेको छ र त्यो च्याट हामीले चाहिँ कहाँ गएर खोज्ने कसरी चाहिँ त्यसलाई हामीले चाहिँ युज गर्न सकिन्छ त्यो बारेमा सिकाउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेर्ने प्रयास गर्नु होला है त। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा अनुरोध, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलको तल यो रातो अक्षरमा लेखेको सब्सक्राइब भन्ने बटन छ होइन, यसलाई क्लिक गरी नजिकै आउने यो घन्टी बटनलाई चाहिँ प्रेस गर्नुहोला। त्यसपछि चाहिँ नोटिफिकेसन अल भनिन्छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले मैले यहाँ अपलोड गर्ने भिडियोहरू चाहिँ समयमा नै नोटिफिकेसनको रूपमा तपाईँले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा हेर्न पाउनुहुन्छ है त। अब लागौँ आजको विषयवस्तुतिर। आज तपाईँले यति कुरा सिक्नुभयो भने तपाईँले कसैलाई पनि कुन कम्पनी राम्रो छ कसै कुन कम्पनी किनौँ भनेर चाहिँ सोधिराख्नु चाहिँ पर्दैन। भिडियोलाई ध्यान दिएर हेर्ने प्रयास गर्नु होला है त। सबैभन्दा पहिला तपाईँले चाहिँ गुगल अथवा क्रोम ब्राउजरमा गएर चाहिँ nepsealpha.com भनेर चाहिँ सर्च गरी टाइप गर्नु होला। त्यसपछि तपाईँको यस्तो खालको पेज खुल्ने गर्छ, यसका विभिन्न फिचरहरू छन् है। यसको बारेमा मैले यसभन्दा पछाडिका भिडियोहरूमा अपलोड गर्दै जानेछु। आज म तपाईँलाई ग्रोथमा रहेका कम्पनीहरू चाहिँ हामीले कसरी छनौट गर्ने र कसरी लगानी गर्न सकिन्छ त्यो बारेमा सिकाउनु गइरहेको हुँदा लागौँ त्यतातिर है त। त्यसलाई स्क्रोल डाउन गर्दै जानुभयो भने तपाईँको यहाँनिर हेर्नुभयो भने फर क्वार्टरली रिपोर्ट भ्यालुज क्लिक सेम्बल एन्ड चेक फिनान्सियल सेक्सन भनेको छ होइन। र यसभन्दा पनि तपाईँ हेर्नुभयो भने यहाँ चाहिँ अहिले चाहिँ कमर्सियल ब्याङ्क हेर्न सकिन्छ। कमर्सियल ब्याङ्कका तपाईँको चाहिँ 24 कम्पनीहरू रहेका छन् नेप्समा सूचीकृत होइन, तीमध्येको चाहिँ सबैको यहाँनिर दिएको छ। हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथभन्दा पनि हामी चाहिँ इयर टु इयर ग्रोथमा रहेको कम्पनीहरू चाहिँ विशेष गरी जोड दिनुपर्छ होइन। क्वार्टर टु क्वार्टर भनेको चाहिँ तपाईँको चाहिँ वर्षमा तिनीहरू चाहिँ चारचोटि आफ्नो क्वार्टरली रिपोर्टहरू निकाल्ने गर्छन्, यो चाहिँ तलमाथि हुनसक्छ होइन। क्वार्टर वानमा चाहिँ रिपोर्ट नराम्रो आयो भने क्वार्टर टूमा गएर तिनीहरूले चाहिँ फेरि सुधार हुनसक्छ। तर तपाईँको इयर टु इयर भनेको चाहिँ वर्षभरिको चाहिँ हो होइन, त्यस कारण चाहिँ हामी चाहिँ वर्षभरिकोमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ। यसो भन्दै गर्दा तपाईँले फेरि क्वार्टर टु क्वार्टर ग्रोथ चाहिँ हेर्नै नपर्ने भन्न खोजेको चाहिँ होइन है त। यहाँनिर हेर्नुभयो भने तपाईँको चाहिँ एडिपिएलको -10.73% चाहिँ घटेको देख्न जस्तो हामी चाहिँ यो क्वार्टर टु क्वार्टर ग्रोथमा होइन। तपाईँको चाहिँ इयर टु इयरमा फेरि तपाईँको चाहिँ 8.93% गिरावट आएको देख्न सकिन्छ। अर्को चाहिँ बिओकेएल पनि यो पनि घट्दो क्रममा रहेछ होइन, यसलाई क्वार्टर टु क्वार्टर पनि घटिया रहेछ र इयर टु इयर पनि घटिया रहेछ। तपाईँको चाहिँ सिबिएल हेर्नुहुन्छ भने 19% चाहिँ बढेको रहेछ तपाईँको क्वार्टरमा, र अर्को चाहिँ वार्षिकमा हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ 79.91% बढेको रहेछ। तपाईँले हेर्नुपर्ने कम्पनी के भयो भन्दाखेरि यस्तो चाहिँ बढेको कम्पनीहरू चाहिँ बढ्दो क्रममा रहेको कम्पनी हेर्नु पऱ्यो। यसको चाहिँ तपाईँ हेर्नुहुन्छ भने बुक भ्यालु तपाईँको 187.52 रहेछ होइन। तपाईँले यहाँनिर हेर्नुभयो इपिएस चाहिँ तपाईँको चाहिँ 10.59, आरओईमा चाहिँ 9% रहेछ, तर आरओई चाहिँ 10%भन्दा माथि गएको चाहिँ राम्रो मानिन्छ, यो 9% ठिकै हो। पी रेसियो तपाईँको 20 छ है, पिबी प्राइस यो बुक भ्यालु भनेको 1.69 भयो लगभग, यो अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि 1.5 चाहिँ हामीले चाहिँ अन्डर भ्यालु मान्छौँ। तर नेपालको हकमा भने तपाईँको 3 चाहिँ नेप्सेले दिएको छ, 3 लगानी गर्दा चाहिँ त्यस्तो डराउनु पर्दैन भनेर चाहिँ भन्ने गर्छ। यस कारण चाहिँ हाम्रो आइपिओ पनि बुक भ्यालुको आधारमा 3 चाहिँ ओपनहरू तोकेको हुन्छ है त। तर लास्ट एफटिपी भनेको चाहिँ तपाईँको 200 यसको कारोबार भएको रहेछ होइन। यसरी हेर्न सकिन्छ सबै कम्पनीहरू। माछा बिजली ब्याङ्क लिमिटेड यसले चाहिँ यसको पनि 2.32% चाहिँ क्वार्टर टु क्वार्टर बढेको रहेछ भने चाहिँ 20.24% चाहिँ तपाईँको वार्षिक रूपमा चाहिँ यो चाहिँ प्रगति गरेको देख्न सक्छौँ है त। यो चाहिँ तपाईँको चाहिँ कमर्सियल ब्याङ्कको भयो होइन। यदि तपाईँसँग कुनै पनि कम्पनी छ अनि तपाईँले इन्डिभिजुअल रूपमा कम्पनीको सिम्बल यहाँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। ल यदि तपाईँ चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहन्छ भने यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको सम्पूर्ण जुन 16 चाहिँ ब्याङ्क छ नेप्सेमा सूचीकृत होइन, 16 डेभलपमेन्ट ब्याङ्कको यहाँनिर देखाउने गर्छ होइन। यहाँ सबैभन्दा चाहिँ ग्रोथमा रहेको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडले चाहिँ तपाईँको 253.5% चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ गरिरहेको छ भने चाहिँ यो चाहिँ विगतको वर्षको चाहिँ क्वार्टर 3 रिपोर्टभन्दा अहिलेको क्वार्टर 3 रिपोर्टमा यो चाहिँ 253.5% चाहिँ बढी चाहिँ विकास गरेको रहेछ भनौँ। यसले चाहिँ आफ्नो व्यापार विस्तार गरेर चाहिँ नाफा कमाएको रहेछ भन्न खोजेको। अनि तपाईँ चाहिँ वार्षिक रूपमा हेर्नुहुन्छ भने 23.35% चाहिँ बढेको देख्न सकिन्छ है त। सिन्धु चाहिँ क्वार्टरली रूपमा चाहिँ घटेको रहेछ र फेरि चाहिँ वार्षिक रूपमा चाहिँ बढेको रहेछ। फेरि तपाईँको चाहिँ यहाँनिर के नजिक्नु होला भन्दाखेरि क्वार्टरली रूपमा चाहिँ घटेको छ होइन, तर वार्षिक रूपमा कसरी बढ्यो भन्ने कुरा तपाईँको चाहिँ मनमा आउन सक्छ। तपाईँको यहाँनिर के हो भन्दाखेरि चाहिँ क्वार्टरली रिपोर्ट भनेको चाहिँ तपाईँको चाहिँ 3 महिनामा चाहिँ प्रकाशित गर्ने हुन् होइन, भनौँ न गत वर्षको क्वार्टरको चाहिँ जुन चाहिँ रिपोर्ट थ्री थियो त्यसमा चाहिँ कम्पनीले नाफा कमाएको थियो होला होइन, अहिलेको चाहिँ क्वार्टर थ्रीमा चाहिँ चाहिँ गुमायो। तर वार्षिक भनेको चाहिँ तपाईँको चाहिँ वर्ष 12 महिनाको हिसाब हुने हो होइन, क्वार्टरली भनेको चाहिँ तपाईँको चाहिँ 3 महिनाको हिसाब हुने हो क्या।
यदि तपाईँ चार कटर फोरमा पनि यसरी चाहिँ गुमायो भने चाहिँ वार्षिकहरू फेरि घट्न पनि सक्छ है त. त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ कटरलाई भन्दा पनि वार्षिकलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु पऱ्यो है त. त्यसपछि अब तपाईँ चाहिँ हाइट पार सेक्टर हेर्नुभयो भने, यहाँ चाहिँ हाइट पार सेक्टर हेर्नुभयो भने तपाईँको चाहिँ हाइट पारमा तपाईँको कुन रहेछ त भने 44 हाइट पार छन् होइन. त्यसमा चाहिँ तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ. अब तपाईँ चाहिँ मलाई दुइटै क्वार्टरमा पनि चाहिँ ग्रोथ गरेको चाहिँ वार्षिकमा पनि ग्रोथ गरेर कम्पनी खोल्नुभयो भने पनि चाहिँ भेट्न सकिन्छ होइन. नभेट्ने होइन, सास ऊर्जा लिमिटेडले चाहिँ तपाईँको क्वार्टरमा पनि चाहिँ ग्रोथ गरेको छ र अर्को चाहिँ वार्षिक रूपमा पनि चाहिँ ग्रोथ गरेको देख्न सकियो होइन. र त्यस्तै अर्को कम्पनी पनि तपाईँ हेर्न चाहनुहुन्छ भने अरू कम्पनीमा चाहिँ त्यस्तो देखिएन. र अर्को चाहिँ 185.11% चाहिँ यो युनियन हाइड्रो पावरले चाहिँ गत वर्षको भन्दा यो वर्षमा चाहिँ ग्रोथ गरेको देख्न सकिन्छ है त. यसरी चाहिँ हामी चाहिँ हेर्न सकिन्छ. जस्तै अब हामी चाहिँ तपाईँसँग कुनै पनि कम्पनी चाहिँ एकैपिएल यहाँ हेर्छ. यसपछि तपाईँले चाहिँ यसमा चाहिँ क्लिक गर्नुभयो भने त्यसमा सम्पूर्ण डिटेल कुराहरू चाहिँ देखाउनु पर्छ. त्यसपछि तपाईँले चाहिँ अझ गहिरो रूपमा त्यसलाई चाहिँ हेर्न चाहनुहुन्छ भने जस्तै पेड अफ क्यापिटल 17% बढेको रहेछ, यहाँ चाहिँ तपाईँको चाहिँ सम्पूर्ण भित्री कुराहरू चाहिँ देखाउनु पर्छ है त. यसरी चाहिँ तपाईँले सजिलोसँग पत्ता लगाउन सक्नुहुन्छ. यसो गर्दाखेरि तपाईँलाई के हुन्छ भने हामीले नेप्सेमा सूची गरेको 200+ बढी कम्पनीहरू छन् होइन, तिनको चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ स्टडी गर्दा हामीसँग टाइम नहुन सक्छ होइन, फेरि झन्झटिलो पनि हुनसक्छ. त्यस कारण हामी नेप्से अल्फाबाट चाहिँ यहाँ आयौँ भने आफूलाई चाहिएको कम्पनी आफूलाई चाहिएको सेक्टरको चाहिँ सजिलैसँग यसरी चाहिँ आफ्नो हामीले पत्ता लगाउन सकिन्छ र कुन कम्पनी राम्रो छ कुन कम्पनी नराम्रो छ भन्ने चाहिँ हामीले यसरी चाहिँ सजिलैसँग पत्ता लगाउन सकिन्छ है त. यसरी चाहिँ लगानी गर्नुभयो भने तपाईँको चाहिँ सेयर बजारमा डुब्ने खतरा भनेको चाहिँ अलिकति थोरै हुन जान्छ. नबुझिकन लगानी गर्नुभन्दा बुझेर गरिएको लगानीमा चाहिँ कमाउने प्रतिशत ज्यादा र डुबाउने प्रतिशत तपाईँको थोरै हुन जान्छ है त. त्यसैले सेयर बजारमा हल्लाको भरमा नै बुझेर चाहिँ लगानी गर्नुहोला भन्दै आजको लागि पनि बिदा हुन चाहन्छु. यस्तै महत्त्वपूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन पनि बजाउनु होला र तपाईँको मनमा म प्रति भएका केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ भन्दै आजको लागि पनि बिदा हुन चाहन्छु. हस्त, धन्यवाद.